राम्रो क्वेसन गर्नुभयो तपाईँले। अब व्यक्तिगत हिसाबले चाहिँ अब हामीले मैले यो गरेँ त्यो गरेँ भन्नुभन्दा पनि संस्थागत हिसाबले हामीले काम गर्ने हो। हामी टिममा छौँ। हामीले दुईवटा ऐनहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने विशिष्ट संस्थाको रूपमा चाहिँ यो अनुसन्धान विभाग चाहिँ स्थापित गरिएको हो। एउटा राजस्व चौहट नियन्त्रणका लागि चाहिँ अनुसन्धान गर्ने र अभियोजन गर्ने मूलभूत जिम्मेवारी चाहिँ यो विभागलाई त्यो दिएको छ। अर्को जिम्मेवारी भनेको चाहिँ खास गरी विदेशी विनिमय अपचलनको कार्यलाई चाहिँ नियन्त्रण गर्नका लागि अनुसन्धान गर्ने र अभियोजन गर्ने काम चाहिँ यो विभागलाई मूलभूत रूपमा जिम्मेवारी दिएको छ। र अहिले म आइसकेपछि पनि म आएको चाहिँ करिब अहिले 6 महिनामा चल्दैछ र यो पिरियडमा पनि हामीले यही विभागका कामहरू निरन्तर रूपमा चाहिँ खास गरी राजस्व चौहटका गतिविधिहरू, त्यसलाई नियन्त्रण गर्ने कार्यहरू, अनुसन्धान गर्ने कार्यहरू, अभियोजन गर्ने कामहरूलाई नै हामीले प्राथमिकतामा राखेर त्यो काम चाहिँ हामीले अगाडि बढाएका छौँ। र यसलाई हामीले तथ्याङ्कगत अवस्थामा भन्नुपर्दाखेरि अहिले हामीले अब म आइसकेपछि चाहिँ यति भयो, त्योभन्दा अगाडि यति आयो भन्ने तथ्याङ्क चाहिँ हामीले त्यसै छुट्याएका छैनौँ। तर वार्षिक रूपमा अहिले हामीले हेर्दाखेरि जुन अघि तपाईँले सुरुमा गरेको क्वेसन पनि यसैसँग जोडिएको पनि क्वेसन छ कि हामीले अहिले समीक्षाको क्रममा छौँ। समीक्षा गर्दाखेरि विभागबाट 84 वटा चाहिँ राजस्व चौहटका मुद्दाहरू हामीले सम्बन्धित उच्च अदालतमा चाहिँ दर्ता गरिसकेका छौँ र त्यसमा हामीले 317 जनालाई प्रतिवादी बनाएका छौँ र 19 अर्ब 82 करोड चाहिँ माग दाबी ती मुद्दामा चाहिँ विभागको तर्फबाट गरिएको छ। यो अहिले पछिल्लो अवस्थामा चाहिँ विगत 3-4 वर्षदेखि विभागले गर्दै आएका कामहरूमा चाहिँ यो निरन्तरता हो र यसमा चाहिँ विभागले चाहिँ अनुसन्धानको कामलाई चाहिँ निरन्तर अगाडि बढाइरहेको छ र त्यसैको नतिजा नै यो मुद्दा, यो प्रतिवादी र यो चाहिँ माग दाबीको सङ्ख्या चाहिँ यहाँ देखिन आउँछ। त्यस्तै हामीले अहिले गरेको अर्को काम भनेको विदेशी विनिमय अपचलनलाई कसरी नियन्त्रण गर्ने, त्यहाँ चाहिँ हुन्डीको कारोबार भइरहेछ, यसले चाहिँ अनौपचारिक अर्थतन्त्रलाई प्रवर्धन गरिरहेछ भन्ने किसिमको जुन विश्लेषण छ त्यसलाई नियन्त्रण नगरिकन स्वच्छ प्रतिस्पर्धा हुन सक्दैन, औपचारिक अर्थतन्त्रलाई प्रवर्धन गर्न सकिँदैन र सही काम गर्ने मान्छेलाई राज्यले सम्मान गर्नुपर्यो र त्यस्तो गलत काम गर्ने मान्छेलाई राज्यले कारबाही गर्नुपर्छ भन्ने उद्देश्यबाट विदेशी विनिमय चाहिँ नियमसङ्गत गर्नुपर्छ, अपचलन गर्न पाइँदैन। र त्यस्तो विषयमा अनुसन्धान गर्ने चाहिँ विशिष्टीकृत एजेन्सीको रूपमा चाहिँ यो विभाग रहेको हुनाले त्यो विषयमा पनि हामीले अनुसन्धान गरेका छौँ र हामीले यसरी अनुसन्धान गर्दाखेरि अहिलेसम्म हामीले 54 वटा मुद्दा चाहिँ यो चाहिँ विभिन्न जिल्ला अदालतमा मुद्दा दायर हुन्छ र त्यो 54 वटा मुद्दाहरू दायर भएका छन् र हामीले यसरी विदेशी विनिमय अपचलन तथा हुन्डीको कारोबार गर्ने 114 जनालाई हामीले चाहिँ प्रतिवादी बनाएका छौँ र ती विभिन्न अदालतमा चाहिँ हामीले 4 अर्ब 94 करोड भनेको करिब 5 अर्ब बराबरको चाहिँ माग दाबी चाहिँ हामीले लिएर यी मुद्दाहरू चाहिँ दायर गरिएको अहिलेको अवस्था छ। अर्को हाम्रो रेगुलर कुराहरू छन्। अब कतिपय हामीलाई प्राप्त भएका सूचनाहरू, उजुरीहरू, निवेदनहरू निरन्तर रूपमा प्राप्त भइरहन्छ। ती हामीलाई प्राप्त हुने सूचना, उजुरी र हाम्रो इन्टेलिजेन्सबाट प्राप्त भएका कुराहरूको फरचोट हामीले गर्नुपर्ने हुन्छ। फरचोट सबै मुद्दै लाग्छ भन्ने पनि हुँदैन। कतिपय कुराहरू चाहिँ प्रारम्भिक अवस्थामा पनि ती सूचना, उजुरीहरू हामीले प्रारम्भिक अनुसन्धानबाटै किनेर लाउनु पर्ने हुन्छ। तथ्यमूलक नहुन सक्छ। पछि तथ्य प्रमाण फेला परेमा हेर्ने गरी तत्काल हामीले चाहिँ तामेलीमा पनि राख्न सक्छौँ। केही त्यस्ता तामेलीमा पनि हामीले राखेका छौँ। कतिपय केसहरू चाहिँ हाम्रो कानुनले दिएको एउटा के डिमार्केसन लाइन छ। हामी 50 लाखभन्दा तल केसमा र सामान्य राजस्व लुपोलहरू चुहावट भएको केही छ भने सम्बन्धित कार्यालयहरूमा चाहिँ हामीले लेखेर पठाएर त्यहाँबाट चाहिँ हामी थप असुल उपर गर्नको लागि पनि लेखेर पठाउँछौँ। त्यस्तो सङ्ख्या पनि हामीसँग 200 भन्दा बढीको सङ्ख्यामा त्यसरी पनि हामीले गरिरहेका छौँ भने अर्को रेगुलर कामहरूमा चाहिँ अहिले हामीले एउटा प्रणालीको विकास गरिरहेका छौँ जसलाई हामी छोटकरीमा भन्दाखेरि चाहिँ VCTS भन्छौँ हामी। यो भनेको चाहिँ भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम, मालवस्तु तथा ढुवानी साधनको चाहिँ अनुगमन प्रणाली पनि हो यो। यसमा चाहिँ खास गरी व्यावसायिक कारोबार गर्दाखेरि त्यो चाहे पैठारी भएर आओस्, चाहे उद्योगबाट उत्पादन भएको वस्तु बजारमा पठाउँदाखेरि होस् अथवा एउटा व्यवसायीले अर्को व्यवसायीमा आफ्नो माल सामान पठाउँदाखेरि यो VCTSमा चाहिँ इन्ट्री हुनुपर्छ। यसलाई हामीले क्लोजली यो सिस्टमलाई चाहिँ अहिले चाहिँ सबै सहभागी यसमा स्टेक होल्डरहरू हुनुहुन्छ, व्यापार व्यवसाय गर्ने मान्छे, पैठारीकर्ताहरू, उद्योगी व्यवसायीहरू लगायतका सबैको यसमा चाहिँ सहभागिता छ, सहयोग छ, समन्वय छ। उहाँहरूको सहयोगमै अहिले हामीले यसलाई चाहिँ सफलतापूर्वक कार्यान्वयनमा लगेका छौँ र
अघिल्लो आर्थिक वर्षको अन्तिम डेटलाई आधार मानेर विश्लेषण गर्ने हो भने झन्नै 55 खर्ब बराबरको ट्रान्जेक्सन यो सिस्टममा इन्ट्री भइसकेको छ। यसको अर्थ यसले के देखायो भने हाम्रो व्यावसायिक कारोबार चाहिँ अब अलिकति ट्रान्सपरेन्ट हुँदैछ। राज्यको फर्मल सिस्टममा इन्ट्री भइरहेको छ र इन्फर्मल इकोनोमी भन्दा पनि फर्मल इकोनोमीलाई चाहिँ अब व्यवसायीहरूले पनि पालना गर्नुपर्छ र राज्यको प्रणालीले पनि त्यसलाई ट्र्याकिङ गरिरहेको छ भन्ने कुरामा अब कसैको पनि दुविधा र दुईमत छैन। यो प्रणालीमा धेरै आइसक्नु भएको छ, केही अझै पनि आउन थोरै बाँकी हुनुहुन्छ। त्यसमा हाम्रो दैनिक अनुगमन चलिरहेको छ। उहाँहरूलाई हामीले कतिपयलाई यहीँ विभागमा पनि बोलाएर अभिमुखीकरण गरिरहेका छौँ। तपाईँहरू गर्नुपर्छ है, सिस्टम गर्नुपर्छ, यसरी गर्नुहोस् भनेर हामीले त्यो सिस्टम सिकाउने कुराहरू र यो सिस्टममा जाँदाखेरि तपाईँलाई हुने लाभ के हुन सक्छन् भन्ने विषयमा पनि यहीँ विभागमा सरकारवालाहरूलाई बोलाएर पनि र यदि उहाँहरूले पनि विषयगत निकायहरूले हामीलाई बोलाउनुहुन्छ, उहाँहरूका चाहिँ सदस्यहरूलाई चाहिँ त्यहाँ राखेर चाहिँ केही ओरिएन्टेसन गराउन उहाँहरू चाहनुहुन्छ भने हामी त्यहीँ गएर पनि उहाँहरूलाई चाहिँ यो ओरिएन्टेसन गराउने गरेका छौँ र यो चाहिँ एउटा फ्रेन्डली हिसाबले यो सिस्टम गइरहेको छ र यो सिस्टमलाई हामीले भोलि चाहिँ राम्रो तरिकाले कार्यान्वयन गर्न सकियो भने स्वच्छ आर्थिक चाहिँ प्रणालीको विकास हुन्छ र राजस्व चोहट लगायतका चाहिँ अनियमित कामहरू पनि नियन्त्रण हुन्छन् भन्ने विषयमा हामी विश्वस्त छौँ र यो कारण भइरहेछ र केही कुराहरूमा चाहिँ केही सुधार गर्नुपर्ने कुराहरू छन्, त्यसमा हामी निरन्तर रूपमा लागेका पनि छौँ। यो प्रणाली पनि अहिले चाहिँ अगाडि बढिरहेकै अवस्था छ। यो जति पनि अहिले प्रविधिको विकास भइरहेछ, अहिलेको ट्रान्जेक्सनका चाहिँ विभिन्न खालका चाहिँ मोडलहरू चाहिँ के विकास भइरहेछन्। अहिले अब ग्लोबलाइजेसनको निराशा तथ्याङ्कलाई हेर्ने हो भने हामी त्यस्तो निराशै भइहाल्नुपर्ने अवस्था पनि छैन। खास गरी चाहिँ राजस्व सङ्कलनको दृष्टिकोणले हेर्ने हो भने अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय हिसाबले सहज वातावरण छैन। त्यो भनेको जस्तो यो पेन्डेमिकको कारणले पनि उद्योगी व्यवसायीहरूले उद्योग व्यवसाय गर्ने त्यति सकारात्मक वातावरण छैन। तर त्यसो हुँदाहुँदै पनि अहिले पछिल्लो अवस्थामा चाहिँ हाम्रो आन्तरिक स्रोत साधन परिचालन राजस्व सङ्कलनको अवस्था त्यति निराशा मान्नुपर्ने अहिलेको अवस्था छ। अहिले जस्तै यो विदेशी विनिमय अपचलन हुन्डीलाई जुन खालको यहाँबाट हामीले अनुसन्धान गरेका छौँ, छानबिन गरेका छौँ, त्यसले पनि केही सकारात्मक खालका चाहिँ परिणामहरू ल्याएको कुरा चाहिँ तथ्याङ्कबाट के देख्न सकिन्छ भने अहिले तपाईँ हामीले पनि बाहिर थाहा पाइरहेको कुरा यो पेन्डेमिकको कारणले कतिपय चाहिँ रोजगारी नेपालीहरूले बाहिर गएर गर्दाखेरि गुमेको छ, फर्केर आएका छन्, यहाँबाट जान पाएको छैन। त्यो खालको अवस्था हुँदाहुँदै पनि विप्रेषणको चाहिँ अङ्क बढ्दो छ, बढिरहेछ। यी हामीले अनुसन्धान गरेका कुराहरूको चाहिँ केही न केही सकारात्मक प्रभाव हो भन्ने कुरामा हामी विश्वस्त छौँ। अब तपाईँले भन्नुभएको कुराहरू चाहिँ आम के छ भने अब यो कर छली सामान्यतः जुनसुकै देशमा केही न केही मात्रा हुन्छ, खालि त्यसको मात्रा तलमाथि मात्रै हो, कसै कहाँ धेरै हुन्छ, कसै कहाँ थोरै हुन्छ। हामी कहाँमा अहिले पछिल्लो अवस्थामा चाहिँ प्रणालीगत हिसाबले धेरै कुराहरूको सुधार भइसकेको छ। तैपनि गर्नुपर्ने कुराहरू चाहिँ के छ भने अझै पनि हामीले भन्सार आयातमुखी अर्थतन्त्र छ। धेरैजसो राजस्वको स्रोत पनि आयातमा आधारित छ, पैठारीमा आधारित छ। पैठारी भएका सामानहरूमै भन्सार लाग्छ, अन्तःशुल्क लाग्छ, भ्याट लाग्छ, आयकर पनि त्यसैको बेस हो। यी सबै खालका कुराहरूको आधार भनेको चाहिँ हाम्रो पैठारीमा अथवा भन्सारमा चाहिँ वस्तुको मूल्याङ्कन हुँदाखेरि चाहिँ सही रूपमा वस्तुको चाहिँ वर्गीकरण भयो, सही रूपमा वस्तुको मूल्याङ्कन हुन सक्यो भने त्यो चाहिँ कर छलीको हिसाबले धेरै नियन्त्रण हुन सक्छ। र पहिलाको तुलनाको हिसाब गर्ने हो भनेदेखि यो भन्सारको मूल्याङ्कन त्यहाँको चाहिँ वर्गीकरणको हिसाबले धेरै कुरा सुधार भएको छ। तर केही कुराहरू अझै पनि त्यहाँको मूल्याङ्कन चाहिँ सही नभएको कारणले यहाँ बजारमा चाहिँ बिल बिजक दिन नसकिएको भन्ने कुराहरू हामीले सुन्छौँ। एउटा अर्को कुरा तपाईँले अघि भनेका कुराहरू चाहिँ कतिपय कुराहरूको चाहिँ यसरी भन्सारबाट वा यहीँको प्रोडक्सन हुँदाखेरि पनि कुन कुरा सक्कली हो, कुन कुरा नक्कली हो, कुन कुरा फर्मल हो, कुन कुरा इन्फर्मल हो भन्ने कुरा चाहिँ छुट्याउन नसकेर सबैलाई इक्वल ट्रिटमेन्ट गर्दाखेरि चाहिँ कहिलेकाहीँ सही काम गर्ने मान्छे मारमा परिरहेको हुन्छ र गलत काम गर्ने मान्छेले चाहिँ राज्यको प्रणालीबाट चाहिँ अलिक बढी फाइदा उठाएको हुन्छ र त्यहाँ कर पनि छलिरहेको हुनसक्छ भन्ने खालको कुराहरूको चाहिँ जुन कुराहरू छ। अब त्यसमा चाहिँ हामीले सही सामान, सही काम र गलत काम र नक्कली सामानको बारेमा चाहिँ हामीले छुट्याउनु पर्ने कुराहरू छन्। जस्तो भन्सारहरूलाई ट्रिटमेन्ट गर्दाखेरि फरक फरक तरिकाले गर्न सक्नुपर्छ, हामीले त्यो गर्नुपर्छ। हामीले दिएको सुझाव पनि यही नै छ। एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ सरकारको कानुन बमोजिम चाहिँ पानमा दर्ता हुने, भ्याटमा दर्ता हुने, विवरण बुझाउने, कर कट्टी गर्ने, कर विवरण बुझाउने, यी सबै खालका कुराहरू सबैले गर्नुपर्छ। त्यो छेउमा बसेको एउटा व्यवसायीले चाहिँ सबै फर्मालिटीहरू पुरा गर्ने
सबै करको दायित्व पुरा गर्नुपर्ने, तर छेउमा त्यसैको छेउमा बस्नेले चाहिँ अर्काले चाहिँ कुनै पनि दायित्व पुरा नगर्दाखेरि त्यहाँ प्रतिस्पर्धा हुनै सक्दैन। त्यसले गर्दाखेरि अहिले हामीले पनि त्यस्ता सूचनाका आधारमा हामीलाई सूचना आउने बित्तिकै प्रम्प्ट रेस्पोन्स हामी गर्छौँ। ती सूचना आउने बित्तिकै हामी बजारमा हाम्रो टोली तुरुन्तै जान्छ र त्यसलाई चाहिँ कानुन बमोजिम जो गर्नुपर्ने हो त्यो सबै कुराहरू गरेर अनुसन्धानको दायरामा लिएर आएर कारबाहीको प्रक्रियामा हामीले अगाडि लगिरहेछौँ। डे टु डे हामीले गरेको काम त्यही नै हो। अर्को सम्बन्धित निकायहरू पनि जस्तो अन्तर्राष्ट्रिय विभाग कार्यालयहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि अनुसन्धान गर्ने त्यहाँ निकाय हुनुहुन्छ। बजार अनुगमन उहाँहरूले गर्नुहुन्छ। कम्प्लायन्स रेटहरू बजारमा सबैलाई इक्वल ट्रिटमेन्ट गर्ने भनेको सबैले दर्ता हुनुपर्छ। दर्ता गरेर सरकारको कानुन बमोजिमका सबै कार्यविधिहरू पुरा गर्नै पर्छ। यदि गरिएन भने त्यो चाहिँ दण्डको भागी हुनुपर्छ। अब यदाकदा तपाईँले भनेको कुराहरू चाहिँ कसैले बिल जारी गर्ने, कसैले बिल जारी नगर्ने, कसैले राइट बिल जारी गर्ने, कसैले त्यसलाई अन्डर इन्भोइसिङ गर्ने भनेको न्यून विजयीकरण गर्ने, कसैले सक्कली सामान बेच्ने, कसैले नक्कली सामान बेच्ने, कसैले कारोबार डाइभर्ट गर्ने, छल्ने, करको दायित्व घटाउनका लागि चाहिँ कानुनका लुपहोलहरूलाई समेट्ने, ट्याक्स प्लानिङ गर्ने, यस्ता धेरै कुराहरू गरिन्छ। ट्याक्समा यो गरिन्छ। यस्ता धेरै कुराहरूलाई अहिले हामीले तपाईँलाई म सङ्ख्याको हिसाबमा पनि भन्न सक्छु, तर सङ्ख्यामा हामी नजाउँ। तर यस्तो खालको प्रवृत्तिलाई अहिले हामीले क्याच गरेका छौँ। तपाईँलाई एउटा यो तपाईँको मिडिया मार्फत म्यासेज पनि जाओस्। त्यो भनेको के हो भने अहिले केही थोरै सीमित चाहिँ त्यस्ता खालका चाहिँ केही व्यक्तिहरू छन्, केही फर्महरू छन्, केही कम्पनीहरू छन् जसले फेक त्यो एकदम सर्वसाधारण व्यक्तिहरू, गरिब विपन्न मजदुर र त्यस्ता खालका व्यक्तिहरूलाई प्रयोग गरेर नक्कली फर्म कम्पनीहरू दर्ता गर्ने र बिल बिजकहरू चाहिँ तपाईँको नक्कली बिल बिजकहरू चाहिँ बिक्री गर्ने र कतिपयले आफ्नो ट्रान्जेक्सन कर छल्नका लागि त्यस्ता बिलहरू खरिद गर्ने, यो खालको प्रवृत्ति हामीले अहिले क्याच गरेका छौँ। हामी त्यसलाई चाहिँ कानुनले कुनै पनि सम्झौताविहीन तरिकाले हामीले अनुसन्धान गरेका छौँ र अघि तपाईँलाई माथि उल्लेख गरेका यी तथ्याङ्क पनि त्यस्तै बेससँग जोडिएका तथ्याङ्कहरू पनि हुन्। त्यसकारणले अब चाहिँ हामीसँग हिजोको अवस्थामा हामीसँग कतिपय कुराहरू सूचनाहरू हामीसँग कमजोर थियो होला, फाइलिङ सिस्टम कमजोर थियो होला, हामी विभागहरूका बिचमा चाहिँ हाम्रो इन्टिग्रेसन सूचना आदान प्रदान गर्ने कुराहरू, सेयरिङ गर्नुपर्ने कुराहरूमा हामी कमजोर थियौँ होला। तर आज नेपाल सरकारका विभिन्न निकाय, हामी लगायत विभिन्न निकायहरूसँग चाहिँ पर्याप्त मात्रामा हाम्रो व्यावसायिक क्षेत्रको चाहिँ सबैको सूचना हामीसँग पर्याप्त छ। अब हामी ती सूचनाहरू सेयर गरिरहेका छौँ। त्यसकारणले आज मैले राज्यको आँखा छलेँ, कर छलेँ, मलाई आज फाइदा भयो भनेर कसैले पनि अब उन्मुक्ति पाउने अवस्था छैन। आज छलिए पनि 5 वर्ष पछाडि 10 वर्ष पछाडि त्यो मान्छेलाई चाहिँ, त्यो व्यवसायलाई, त्यो कारोबारलाई हामी करको दायरामा, कानुनको दायरामा आजभन्दा 5 वर्ष अगाडिको लोकलाई हामी 1 वर्ष पछाडि 2 वर्ष पछाडि फेरि दायरामा ल्याउन सक्ने अवस्था छ। त्यसकारणले आज मैले कर छली गरेँ अथवा मैले चाहिँ करको फर्मालिटीहरू पुरा गरिनँ भनेर कसैले नसोचे हुन्छ। अब सिस्टमभित्र सबैजना आइसक्नु भएको छ। त्यो खालि पालो मात्रै हो, ढिलो चाँडो मात्रै हो। सबैजना करको दायित्वबाट उन्मुक्त हुने अहिलेको अवस्था छैन। त्यसकारणले यदि त्यो तपाईँले क्वेसनमा गरे जस्तो केही त्यस्तो खालको बजारमा छ, त्यो हामीले पनि फिल गरेका छौँ। त्यसलाई तत्काल हामीले चाहिँ सूचना आएको आधारमा तत्काल हामी कारबाही गरिरहेका छौँ। सूचना नआएको आधारमा पनि भोलि हामीले हामीसँग भएको इन्टेलिजेन्सलाई चाहिँ विश्लेषण गरेर उहाँहरूको चाहिँ जब डाटाहरूमा फरक पर आउँछ, हामी अहिले सबै विभागहरूसँग चाहिँ क्लोजली चाहिँ उहाँहरूसँग हामी सेयरिङ गरिरहेका छौँ। त्यसो हुँदाखेरि उहाँहरूको हामीमा प्राप्त भएको डाटा, अर्को विभागलाई पेश गरेको डाटा, अर्को विभागलाई पेश गरेको डाटा, भन्सारमा गरेको कारोबार, ब्याङ्किङ कारोबार, यी सबै खालका कुराहरूलाई चाहिँ हामीले एक ठाउँमा राखेर हेर्दाखेरि उहाँको कमजोरी, उहाँले गरेको कैफियत हामी भेटिहाल्छौँ। कैफियत भयो र हुनसक्ला, सबैको कुराहरू हामीले सबैमा सबै राम्रो छ भन्ने कुरा होइन। तर त्यस्तो हामीले फाइन्डिङ गऱ्यौँ, तथ्य प्रमाणका आधारमा भन्यौँ। हामीले हिजो पनि कारबाही गरेका छौँ, हामी आज पनि कारबाही गर्छौँ र भोलि पनि कारबाही गर्छौँ। इमेज त्यति राम्रो बनिसकेका छैन, त्यो सामान्यतः आरोप लगाउने चलन छ। तर पुष्टै भयो भने त्यसलाई कारबाही भएन भने त्यतिखेर मात्रै आरोप लगाउने हो। अब त्यो हामीले चाहिँ अब सबै कर्मचारीले त्यसो गर्छ भन्ने कुरा होइन। कर्मचारीको मिलोमतोमा यदि राजस्व चुहाट भएको छ भने हामी त्यसलाई संवेदनशील हिसाबले हेर्छौँ र यदि कुनै कर्मचारी त्यसमा चाहिँ त्यो राजस्व चुहाटमा चाहिँ संलग्न मतियारको रूपमा चाहिँ ऊ चाहिँ सहभागी भएको देखियो भने हामी कारबाही गर्छौँ। तर अब ब्ल्याङ्केट हिसाबले सबै कर्मचारीलाई त्यही डालोमा राखेर हेर्न मिल्दैन, किनभने अहिले गरिएको अनुसन्धान र जुन खालको चाहिँ प्रवृत्तिहरू अहिले हामीले चाहिँ अनुसन्धानबाट फाइन्डिङ गरेका छौँ, यो कर्मचारीकै चाहिँ अनुसन्धात्मक क्षमताले पनि आएको हो। अब सयौँ कर्मचारी, हाम्रो यस विभागलाई कानुनले दिएको जिम्मेवारी भनेको मुद्दाको अनुसन्धान गर्ने र त्यो मुद्दाको चाहिँ अदालतमा लगेर अभियोजन गर्ने काम हो। हामीले यो काम गरिरहेका छौँ, गर्छौँ, गर्नेछौँ र अहिलेसम्म हामीले जे जति कुराहरू हामीले फाइन्डिङ गरेका छौँ, त्यो फाइन्डिङ गरेका आधारमा चाहिँ त्यस्तो काम गलत गर्ने मान्छेहरूको साबिती उहाँहरूको बयान मात्रै होइन, प्रमाणहरूबाट पनि उहाँहरूले गरेका कामहरू हाम्रो अनुसन्धानको आँखाबाट चाहिँ त्यो स्थापित छन्। तथापि यी विषयहरू हामीले चाहिँ मुद्दाको रूपमा चाहिँ सम्मानित अदालतमा
पेश गरेका छौँ र अलमोस्ट हामीले पेश गरेका धेरै मुद्दाहरू चाहिँ अहिले विचाराधीन रहेको अवस्था छ। अब विचाराधीन मुद्दाको विषयमा त्यति बोल्ने विषय त्यति सान्दर्भिक हुँदैन र हामी आशावादी चाहिँ के छौँ भने हामीले जब देशको विकास, सुशासन, समृद्धिको जुन कुरा गरिरहेका छौँ, राज्यको अर्थ प्रणालीलाई चाहिँ हामीले औपचारिक र कानुन सम्मत बनाउन सकिएन भने यो राष्ट्रिय आकाङ्क्षा चाहिँ प्राप्त गर्न सकिँदैन। त्यसकारणले हामी सबै, चाहे त्यो व्यवसाय गर्ने मान्छे, चाहे हामी चाहिँ नियमन गर्ने मान्छे, चाहे अनुसन्धान गर्ने मान्छे, चाहे न्याय निरूपण गर्नुपर्ने सबै क्षेत्रबाट चाहिँ विषयको संवेदनशीलतालाई गम्भीर रूपमा हेरिएको छ भन्ने हामीलाई लाग्छ। त्यसले गर्दाखेरि अहिले हाम्रो सामान्य सर्वेक्षण, सामान्य चाहिँ बुझाइमा के हामीले पाइरहेछौँ भने हिजोका दिनमा कोही गलत काम गर्ने मान्छे, राज्य प्रणालीलाई मैले आँखा छलेँ, मैले राष्ट्र छली गरेँ, मैले व्यक्तिगत लाभको लागि यति काम गर्न म सफल भएँ भनेर सगर्व भन्ने मान्छेहरू आज समाजमा, आज बजारमा तपाईँहरूले पनि स्टडी गरिदिनुहोस्। सन्दर्भिक क्वेसन राख्नुभयो, त्यसको लागि धन्यवाद छ। तर अनुसन्धानका विषयहरू हामी सबै कानुनले पनि सबै कुराहरू नभन्नु भन्छ। त्यसकारणले अनुसन्धानको विषयमा भइरहेका विषयमा मैले तपाईँलाई धेरै कुराहरू यहाँ बोल्न सान्दर्भिक हुँदैन, मैले भन्न मिल्दैन। तर तपाईँले जे नाम लिनुभयो वा त्यस्तै अरू कुनै लिनुभयो होला, ती कुराहरू अनुसन्धानको क्रममा छन् र अनुसन्धान भनेको चाहिँ अलिकति कहिलेकाहीँ विषय हेरेर केही समय लिन्छ। अब बजारले चाहिँ के भन्छ भने कुनै विषयमा कुनै एउटा विषय बजारमा आयो भने त्यही कुरा चाहिँ माइन्ड सेटअप हुन्छ र त्यो कुरा चाहिँ तत्कालै चाहिँ एक्सनमा जानुपर्छ भन्ने खालको कुराहरू चाहिँ सोचिन्छ। तर अनुसन्धानले चाहिँ अनुसन्धानको म्याचुरिटी चाहिँ त्यसको सबै कुराहरू चाहिँ स्थापित गर्नुपर्छ, कानुन सम्मत हुनुपर्छ। ती कुराहरूको जवाब चाहिँ भोलि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले दिनुपर्छ। त्यसो हुँदाखेरि हामीलाई आएका सूचनाहरू, हामीलाई प्राप्त गरेका चाहिँ डकुमेन्टहरू, हामीलाई भनिएका सुनिएका कुराहरू र त्यो सबै कुराहरूको यथार्थ जुन विवरणहरू हामीलाई प्राप्त भएको छ, ती सबैलाई चाहिँ लिगल बेसबाट चाहिँ प्रमाणितकरण गर्नुपर्ने भएको हुनाले केही समय लिएको छ। तर हामी अनुसन्धानको क्रममा छौँ। हामीलाई सूचना आएका कुनै पनि कुराहरूको बारेमा हामी ब्याकमा छैनौँ। यद्यपि सबै कुराहरूमा हाम्रो चाहिँ के अरे दृष्टिकोण पुगेको होला अथवा कतिपय कुरामा चाहिँ अनियमितता हुँदाहुँदै पनि त्यहाँ हामी चाहिँ पुग्न सकेका छैनौँ होला भन्ने कुरा चाहिँ केही हाम्रा लिमिटेसन पनि हुन सक्छन्। त्यसमा हामीले सबै चाहिँ त्यस्ता खालका राजस्व छली गर्ने निकाय व्यक्तिलाई हामीले सबैलाई चाहिँ गरेका छौँ भन्ने कुराहरू 100% भन्न सकिँदैन, मिल्दैन। तर तपाईँले भने जस्तै ती कम्पनी लगायतका कम्पनीको बारेमा अनुसन्धान भइरहेछ। अब अनुसन्धानले के हुन्छ, अनुसन्धानले केही टाइम चाहिँ लिन्छ।